हेलो एभ्रिवान, हामी चाहिँ बिएससी सिएसआइटी फर्स्ट सेमिस्टरको म्याथमेटिक्स गरिरहेको थियौँ र त्यसमा हामी फङ्सन अफ वान भेरिएबल हेरिरहेको थियौँ है। र आज त्यसको पार्ट 3 भिडियो हो। र आज हामीले सुरु गर्ने पोर्सन भनेको चाहिँ कम्बिनेसन अफ फङ्सन्सहरूबाट हाम्रो आजको भिडियो स्टार्ट गर्छौँ। र आज त्यति साह्रो धेरै कुराहरू छैन, एकदम सिम्पल कुराहरू छ र त्यही सिम्पल कुराहरू हामी स्टडी गर्न गइरहेछौँ। सो कम्बिनेसन अफ फङ्सन्स भनिसकेपछि के बुझाउँछ भने एउटा भन्दा ज्यादा फङ्सन्सहरूलाई एकैचोटि लेखेर नयाँ फङ्सन्स बनाउने तरिका जस्तो भयो हैन। कम्बिनेसन भनेपछि जोड्नु भनेको एडिसन जस्तो मात्रै कुरा हुँदैन, जोड्ने भनेको घटाउने, डिभाइड गर्ने, मल्टिप्लाई गर्ने यस्तो कुराहरू पनि आउँछ। सो जेनरली फङ्सन्स कसरी कम्बाइन गर्न सकिन्छ भने सपोज तपाईसँग दुईटा फङ्सन छ एफ एन्ड जी, जतिवटा फङ्सन पनि हुन पायो, तर दुईटा फङ्सन्सलाई तपाईले जेनरलाइज गर्न सक्नुहुन्छ पछि। सो यो दुईटा फङ्सन्सलाई कि त तपाईले यसरी एड गरेर पनि लेख्न सक्नुहुन्छ, कि यसरी सबट्र्याक्ट गरेर पनि लेख्न सक्नुहुन्छ, और डिभिजन पनि गर्न सक्नुहुन्छ, अथवा मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ, अथवा यसरी डिभाइड। यो चारवटा तरिका छ तपाईले फङ्सन्सहरूलाई कम्बाइन गर्न सकिने हैन। सो यसरी चाहिँ तपाईहरुले कम्बाइन गर्न सक्नुहुन्छ, कुनै पनि फङ्सन्सलाई यसरी कम्बाइन गर्न सक्नुहुन्छ। यदि यो कम्बिनेसन्सहरुमा अब के रुल्सहरु, के नियमहरु लागू हुन सक्छ। जस्तै तपाईले दुईटा फङ्सन्सलाई कम्बाइन गर्नुभयो, एउटै भेरिएबल छ, तिनीहरुको इन्डिपेन्डेन्ट भेरिएबल एउटै छ भने तपाईले यसलाई fx प्लस gx भनेर लेख्न सक्नुहुन्छ। त्यसैगरी दुईटा फङ्सन्सलाई सबट्र्याक्ट गर्नुभयो भने के हुन्छ त fx माइनस gx भनेर लेख्न सक्नुहुन्छ। यो लेख्ने तरिका हो। त्यसैगरी दुईटा फङ्सन्स मल्टिप्लाई भइरहेछन्, दुईटा फङ्सन्स मल्टिप्लाई हुनुको मतलब तपाईले यहाँ fx इन्टु gx भनेर लेख्नुभयो। त्यसैगरी दुईटा फङ्सन्सहरु चाहिँ डिभाइड भइरहेछन् भने है, दुईटा फङ्सन्सहरु डिभाइड भइरहेछन्, तपाईले fx डिभाइडेड बाइ gx लेख्न सक्नुहुन्छ। र यो gx के हुनु पर्यो, नट इक्वल्स टु 0 हुनु पर्यो हैन। यो चारवटा यसरी तपाईले लेख्न सक्नुहुन्छ। यो चार तरिकाले तपाईले के गर्न सक्नुहुन्छ त फङ्सन्सहरुलाई कम्बाइन गर्न सक्नुहुन्छ। यसरी तपाईले फङ्सन्सहरु लेख्न सक्नुहुन्छ fij यसरी। अब यहाँनेरि आउँछ डोमेनहरुको कुरा। डोमेन भन्नाले सपोज एउटा कुरा सपोज गरौँ न, fx इज इक्वल्स टु एउटा छ फङ्सन x स्क्वायर भनेर फङ्सन छ, अर्को छ gx इज इक्वल्स टु x भनेर फङ्सन छ अरे। अब सपोज यसको डोमेन भनेको त एउटा सर्टेन भ्यालुजहरुको, यो भन्दा नि ल रुट अन्डर x दिउँ न त, ल रुट अन्डर x दिम भने हामीले यसको डोमेन भनेको एउटा सर्टेन भ्यालु हुन सक्ला। माइनस इन्फिनिटी देखि इन्फिनिटी नै यसको डोमेन हुन्छ। तपाईले यो बीचको जुनै भ्यालु चुज गरे पनि y को भ्यालु आउँछ। तर यसको डोमेन त माइनस इन्फिनिटी देखि इन्फिनिटी नपाउँदैन, किनभने यहाँ x को भ्यालु, यो x को भ्यालु तपाईको नेगेटिभ भयो। x को भ्यालु नेगेटिभ भयो भने त gx इमेजिनरी नम्बर आउँछ। अब यहाँ त इमेजिनरी नम्बर आउन सक्दैन भनेपछि यसको चाहिँ हामीले सबै भ्यालु के हुनु पर्यो, पोजिटिभ, 0 देखि इन्फिनिटी सम्म हुनु पर्यो हैन। भनेपछि अब यो दुईटा फङ्सन्सलाई कम्बाइन गर्नुभयो तपाईले, सपोज गरौँ तपाईले एडिसनै गर्नुभयो अरे। यसरी एडिसन गर्नुभयो भने के हुन्छ, यो त fx प्लस gx हुन जान्छ र नयाँ फङ्सन के आउँछ, x स्क्वायर प्लस रुट x। अब तपाईले यो भ्यालु हाल्नु भयो भने त के हुन्छ, यहाँनेरि -1 हाल्नु भने ठिक छ, यो भ्यालु आउँछ, तर यो भ्यालु आउँदैन हैन। भनेपछि तपाईले यहाँबाट के देख्न सक्नुहुन्छ भने यदि मैले यहाँ भएको सबै भ्यालुजहरु पुट गरे भने, fx र gx दुईटैको भ्यालुज पुट गरे भने फङ्सन सेटिस्फाई नहुन सक्छ, दुईटा कम्बिनेसन सेटिस्फाई नहुन सक्छ। भनेपछि यहाँनेरि के देखिन्छ, इदरको एउटा सर्टेन सेट अफ भ्यालुज, यो दुईटामा भएको कुनै एउटा सर्टेन सेट अफ भ्यालुजले मात्रै सेटिस्फाई गर्छ यो नयाँ फङ्सनलाई। त्यो सेट अफ भ्यालुज भनेको चाहिँ 0, इन्फिनिटीले चाहिँ यो दुईटै कुरालाई सेटिस्फाई गर्छ। त्यसैले यसको डोमेन अब x को भ्यालुजहरु चाहिँ 0 देखि इन्फिनिटी। अब अर्को तरिकाले भन्दा के भन्न सकिन्छ भने fx र gx को जुन इन्टरसेक्सन अफ छ, यिनीहरु दुईटैलाई सेटिस्फाई गर्ने खालको भ्यालुजहरु हामीले लिनुपर्ने हुन्छ हैन। यो दुईटैलाई, एउटालाई मात्रै सेटिस्फाई गर्ने हैन। हामीले सिंगलली डिफाइन गर्यौं भने त माइनस इन्फिनिटी टु इन्फिनिटीले fx लाई सेटिस्फाई गर्छ, gx लाई 0 टु इन्फिनिटीले गर्छ। तर यसरी मैले कम्बाइन गरे भने त
यहाँनिर त दुईटैले सेटिस्फाई गर्नुपर्ने हुन्छ एक्स स्क्वायरलाई पनि मान्नु पर्यो यो पनि मान्नु पर्यो हो त्यसको लागि 0, इन्फिनिटीको भ्यालु लिन्छौँ हामीले त्यसै गरी सपोज fx को भ्यालु 1/x छ र gx को भ्यालु के छ त 1/x - 1 छ रे हैन यस्तो खालको केही सर्टेन भ्यालु छ अब x को भ्यालु 0 बाहेक हैन x को भ्यालु 0 बाहेक सपोज -इन्फिनिटी टु इन्फिनिटी र मैले -0 गरे भने 0 बाहेक x को सबै भ्यालुले सेटिस्फाई गर्छ त्यसैगरी यतापट्टि -इन्फिनिटी टु इन्फिनिटी गरे 1 बाहेक सबै भ्यालुले यसलाई सेटिस्फाई गर्छ अब मैले दुईटालाई कम्बाइन गरे यो कुरा चाहिँ तपाईको एडिसनमा पनि लागू हुन्छ सबट्र्याक्सनमा पनि लागू हुन्छ डिभिजनमा पनि सरी मल्टिप्लिकेसनमा पनि यही कुरा लागू हुन्छ है सपोज यहाँ मैले सबट्र्याक्सनै गरे f - g गरे x गरे है यति गरे भने यहाँ के आउँछ fx - gx आउँछ यो भनेको 1/x - 1/x - 1 आउँछ अब मैले यो फंक्सनमा 0 हाले भने इन्फिनिटी आउँछ -1 हाले भने के आउँछ त इन्फिनिटी आउँछ सरी 1 हाले भने इन्फिनिटी आउँछ सो यसको नयाँ डोमेन भनेको चाहिँ के हुने भो -इन्फिनिटी टु इन्फिनिटी र 0 र 1 बाहेक एउटै ठाउँमा लेख्दा हुन्छ 0 र 1 बाहेक अरु सबैले यो फंक्सनलाई सेटिस्फाई गर्छ सो यहाँ पनि के भयो त एक तरिकाले हेर्दा यो पनि इन्टरसेक्सन भयो नि सो एडिसन र सबट्र्याक्सन गरियो भने सपोज मैले यसरी एडिसन गरे अथवा मैले सबट्र्याक्सनै गरे अथवा मैले के गरे त मल्टिप्लिकेसनै गरे भने मेरो नयाँ डोमेन भनेको चाहिँ f को डोमेन र g को डोमेनको इन्टरसेक्सन हुन जान्छ यहाँनेरिको कमन कुराहरु मात्रै लिनु पर्ने हुन्छ बाँकी बात हामीले लिने कुरा हैन 0 त यसको कमन हैन 1 पनि कमन होइन हैन यहाँ बीचको कमन पोइन्ट्सहरु भनेको 0 र 1 बाहेक अरु सबै यसको कमन हुन जान्छ नि हैन हो त्यो कमन पोइन्ट्सहरु पो हामीले छान्यौं त 0 र 1 बाहेक अरु सबै कमन पोइन्ट्सहरु आउँछ कि आउँदैन यहाँनेरि हो तिनीहरु चाहिँ हामीले इन्टरसेक्सन गर्नुको कारण चाहिँ त्यो हुन जान्छ यहाँनेरि सो यहाँनेरि अब के भयो भन्दा हामीले के बुझ्नु पर्यो भने कुनै पनि दुईटा फंक्सन्सहरु कम्बाइन हुँदाखेरि तपाईले एडिसन गर्नुभयो सबट्र्याक्सन गर्नुभयो मल्टिप्लिकेसन गर्नुभयो भने डोमेन भनेको चाहिँ तिनीहरु दुईटाको इन्टरसेक्सनले डोमेन दिन्छ अब मल्टिप्लिकेसनको केस हामीले हेरेका थिनौं अब यही एक्जाम्पल लिउँ न हामीले f * g गर्यौं x गर्यौं हैन यो भनेको के हुन्छ fx * gx हुन्छ fx भनेको 1/x gx भनेको 1/x - 1 भयो अब यो दुईटामा पनि मैले 0 हाले भने काम छैन इन्फिनिटी आउँछ 1 हाले भने नि काम छैन नि भनेपछि हाम्रो डोमेन भनेको मल्टिप्लिकेसनको केसमा पनि -इन्फिनिटी टु इन्फिनिटी र 0 र 1 बाहेक अरु सबै भ्यालुले यसलाई सेटिस्फाई गर्छ मल्टिप्लिकेसनमा पनि त्यति नै केसहरु हुने भयो अब अर्को कुरा आउँछ डिभिजनको केस डिभिजनको केसमा पनि यही फर्मुला नै मैले fx gx को भ्यालु यही नै मान्न गए सपोज मैले f/g गरे यहाँनेरि र x गरे यहाँनेरि के आउँछ fx / gx भनेर आयो fx को भ्यालु x छ यसको x - 1 छ र यहाँनेरिबाट एउटा कुरा के देखियो भन्दा माथिको भन्दा अलिकति थोरै डिफरेन्ट आइरहेछ है सरी यहाँनेरि 1/x हुँदो रहेछ मैले हल्का फंक्सन्सहरु चाहिँ बिगारेछु सरी यहाँनेरि 1/x छ 1/x छ यहाँनेरि 1/x - 1 छ भनेपछि यो के आउँछ x - 1 / xc आउँछ उल्टो लेखेछु मैले ठीक छ ल x - 1 / x आयो अगाडिको हाम्रो फंक्सन्स के थियो यहाँनेरि लेखौं fx भनेको 1/x र gx भनेको के थियो 1/x - 1 fx को डोमेन भनेको के थियो -इन्फिनिटी टु इन्फिनिटी र यहाँनेरि हामीले 0 बाहेक अरु भ्यालु हाल्न पाउँछौं त्यसैगरी यहाँनेरि -इन्फिनिटी टु इन्फिनिटी र यहाँनेरि -1 बाहेक अरु सबै भ्यालुजहरु हाल्न पाइन्छ यहाँनेरि हैन अब यो फंक्सन्समा हेर्नु त यहाँनेरि त हामीले सपोज 1 भ्यालु त हाल्न पाउँछौं 1 भ्यालु हाल्यौं भने के हुन्छ 1 - 1/1 भनेको 0 आउँछ ठीक छ यसले सेटिस्फाई गर्दो रहेछ तर के हुने रहेछ त हाम्रो यहाँनेरि 0 हाल्न हामीले पाउँदैनौं ठीक छ 0 हाल्यौं भने त के आउँछ यहाँनेरि इन्फिनिटी आउँछ भनेपछि जस्ट के हुनु पर्यो यो फंक्सनमा भन्दा df इन्टरसेक्सन dg त हुन्छ
त्यति कुरा त हामीले मान्नै पर्ने हुन्छ। डीएफ र डीजी को इन्टरसेक्सनको भ्यालुजहरू हुनु पर्यो। तर माइनस यहाँनिर के हुन्छ त हाम्रो यो जीएक्स भन्ने जुन फंक्सन छ नि, यो जीएक्स भन्ने फंक्सन चाहिँ इक्वल्स टु 0 हुनु भएन हैन। यो जीएक्स फंक्सन 0 हुनु भएन, अरु त 0 हुन पाइहाल्यो। ठीक छ, अरु 0 भएन नि मतलब भएन। तर डीएफ इन्टरसेक्सन डीजी माइनस जीएक्स नट इक्वल्स टु 0 भयो भने हाम्रो काम त यहाँनिर हुने रहेछ। सो यति कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पर्ने हुन्छ। ठीक छ, अब यहाँनिर 1/x-1 लेखा छ, त्यही पनि यो जीएक्स भयो, यता तलको जीएक्स भयो, माथिको एफएक्स हुन गयो। यसरी बुझ्न सकिन्छ यो कुरालाई। सो जीएक्स 0 भएन भने हाम्रो सबै भ्यालुजले चाहिँ यसलाई सेटिस्फाई गर्छ। डीएफ र डीजी को अरु सबै भ्यालुले सेटिस्फाई गर्छ यसलाई। ठीक छ, त्यति कुराहरु हो यहाँनिर, अरु खासै कुरा केही पनि छैन। बुझ्नुभयो त? डोमेन कसरी भेट्ने, कम्बाइन कसरी गर्ने भन्ने कुराहरु यहाँनिरबाट बुझ्न सकिन्छ है। एक्जाम्पल्सहरु कुनैमा तपाईलाई प्रब्लम भयो भने तपाईले सोध्न सक्नुहुन्छ। त्यो भयो कम्बिनेसन अफ फंक्शन्स। अब आउँछ कम्पोजिट फंक्शन। कम्बिनेसन अफ फंक्शन्स पछि आउँछ कम्पोजिट फंक्शन्सको कुराहरु। कम्पोजिट फंक्शन्सहरु भनेको के हो त? अब सपोज तपाईले यहाँनिर के गर्नुहुन्छ, ए देखि बी भन्ने एउटा तपाईको ए सेट छ, बी सेट छ। यहाँदेखि एउटा ए देखि बी सम्म एउटा फंक्शन डिफाइन गर्नुभयो। यहाँको फंक्शन्सहरु भनेको इनपुट भयो, यतापट्टि के आयो त आउटपुट आइपुग्यो। फेरि यो आउटपुटलाई इनपुटको रूपमा लिएर यहाँदेखि एउटा जी फंक्शन डिफाइन गर्नुभयो। मैले नेमिङ मात्रै गरे हो र यहाँ एउटा सी भनेर लेख्नुभयो। यो आउटपुट अब सी को लागि त के हुन जान्छ त? यो आउटपुट त सी को लागि इनपुट हुन जान्छ र यहाँनिर के आउँछ? आउटपुट आउँछ। भन्छ ए देखि बी, बी देखि सी मैले एउटा फंक्शन डिफाइन गरे। अब मलाई मन लाग्यो कि मैले ए देखि सी नै सिधै एउटा फंक्शन डिफाइन गर्नु पर्यो भने मैले सुरुमा के गर्नु पर्यो? ए देखि बी को एफ एप्लाई गर्नु पर्यो हैन। ए देखि बी को के गर्नु पर्यो? एफ एप्लाई गर्नु पर्यो। त्यसपछि जी एप्लाई गर्नु पर्यो हैन। हो, सुरुमा एफएक्स एप्लाई गर्नु पर्यो, त्यसपछि त्यो चाहिँ जीएक्स मा एप्लाई गर्नु पर्यो। एफएक्स एप्लाई गरिसकेपछि यहाँको भ्यालुजहरु आउँछ र नयाँ फंक्शन जी को लागि त यो एफएक्स त इनपुट हुन जान्छ हैन। एफएक्स को भ्यालु त यहाँको भ्यालुजहरु त इनपुट हुन जान्छ र यतापट्टि फेरि मलाई नयाँ आउटपुट दिन्छ। हो, यसरी मैले नयाँ फंक्शन्सहरु क्रिएट गरे भने यस्तो फंक्शन्सहरुलाई चाहिँ कम्पोजिट फंक्शन भन्छ। दुईटा फंक्शन्सको काम, एफ र जी को काम मैले सिंगल एउटा यसरी फंक्शनले काम गर्न सक्यो भने यसलाई चाहिँ कम्पोजिट फंक्शन भनेर भन्छ। जस्तै एफ भनेको के भयो त? ए टु बी डिफाइन भइरहेछ र जी भनेको के भइरहेछ? बी टु सी डिफाइन भइरहेछ हैन। जी भनेको चाहिँ बी टु सी डिफाइन भइरहेको छ भने कम्पोजिट फंक्शन भनेको चाहिँ यसलाई जी ओ एफ भनेर लेखिन्छ र यो चाहिँ के हुन्छ त? सिधै ए टु सी डिफाइन गर्न सकिन्छ। जीओएफ ले ए टु सी डिफाइन गर्न सकिन्छ। यो कुराहरु हामीले बुझ्नु पर्ने हुन्छ है। यही कुराहरु हो र यसरी तपाईहरुले काम गर्नु भने काम गर्नु मजाले सक्नुहुन्छ। जस्तै के दिएको छ तपाईलाई? fx = x² दिएको छ र gx = x-3 दिएको छ र तपाईलाई सोध्यो जीओएफ के हुन्छ भनेर सोध्यो भने तपाईले सुरुमा gfx लेख्नुहुन्छ। अब fx को भ्यालु के छ? x² छ। अब यो x² लगेर यो भ्यालुमा हाल्नुहुन्छ भनेपछि x² - 3 आउँछ। सो gf भनेको x² - 3 भयो। हामीले सिधै a to c गर्नु पर्यो भने x² - 3 गर्न सक्छौं हैन। यो कुराहरु हामीले गर्न सक्नु पर्ने हुन्छ। हो, यो कुरा चाहिँ मेनली हामीले बुझ्नु पर्ने हुन्छ। यो हाम्रो कम्पोजिट फंक्शन्सको प्रिन्सिपल जस्तो भयो। धेरै कुराहरु केही पनि छैन कम्पोजिट फंक्शनमा, एकदमै सजिलो कुरा छ। तपाईहरुले पहिले पनि यो कुराहरु चाहिँ पढ्दै आउनु भएको हो हैन। अब अर्को कुरा भनेको हाम्रो के आउँछ भन्दा ग्राफ्स अफ फंक्शन्सहरु हैन। फंक्शन्सहरुलाई कसरी हामीले ग्राफ गर्न सक्छौं भन्ने कुराहरु गर्नुपर्ने हुन्छ। ग्राफ्स अफ फंक्शन्स, ठीक छ। फंक्शन्सहरुलाई कसरी ग्राफ गर्ने भन्ने कुरा त सिम्पल छ। जस्ट म तपाईलाई एप्रोच भनिदिन्छु। सुरुमा तपाईले इक्वेशन्सहरु लेख्नु, ठीक छ। इक्वेशन्सहरु लेख्ने y = यसरी fx को फर्म कुनै हुन सक्छ, इक्वेशन्स लेख्ने। त्यसपछि सर्ट एन्ड पोइन्ट्सहरु x को भ्यालुजहरु यसरी छान्नुस् कि y को भ्यालु अलिकति सानो पनि आओस्, x को भ्यालु नजिकै जस्तै 0, -1 1, -2 2,
-3 3 यस्तो चुज गर्नुहोस् र y को भ्यालु यस्तो गर्दा नजिकै नजिकै आओस् हो त्यस्तो खालको भ्यालुजहरु चुज गर्ने हो। यदि तपाईले यस्तो गर्दा ठुलठुलो भ्यालुज आउँछ भने यो -1 र 1 को बीचको भ्यालुजहरु 1/2 यस्तो चुज गर्न सक्नुहुन्छ, 3/2 हरु पनि चुज गर्न सक्नुहुन्छ र तपाईले भ्यालुजहरु राख्ने र मलाई लाग्छ एटलिस्ट तपाईहरुले चाहिँ 5 to 6 भ्यालुजहरु निकाल्नु हैन। 5 to 6 भ्यालुजहरु निकालेर ग्राफिङ गर्ने है, मेन कुराहरु त्यो भयो। ग्राफ गर्ने तरिका यही हो। तपाईले 5-6 भ्यालुजहरु लिने, त्यो भ्यालुजहरु लिएर चाहिँ जनरली तपाईले ग्राफ प्लट गर्न सक्नुहुन्छ। कुनै बेला तपाईहरुलाई रेन्ज पनि दिएको हुन सक्छ, जस्तै तपाईलाई के सोध्यो y = x² प्लट गर, तर रेन्ज अथवा इन्टरभल कति -2,2। यो बेलामा तपाईले x को र y को भ्यालु राख्नु पर्यो, -2 र 2 को बीचको भ्यालुहरु राख्नु पर्यो। -2 राख्यो भने यहाँ 4 आउँछ, 2 राख्यो भने पनि 4 आउँछ, -1 राख्यो भने 1 आउँछ, 1 राख्यो भने 1 आउँछ र 0 राख्यो भने कति आउँछ 0 आउँछ हैन। अब यही कुराहरु तपाईले ट्याक्क ग्राफमा के गर्ने हो त प्लट त गर्ने हो। जस्तै यहाँ 1 2 3 4 भयो, यहाँ 1 2 भयो, यति चाहिएको थियो 1 2 3 4 भयो। अब 0 हुँदाखेरि 0 छ, 1 हुँदाखेरि 1 छ, -1 हुँदाखेरि पनि 1 छ, 2 हुँदाखेरि कति छ त भन्दा 4 छ र 2 हुँदाखेरि यहाँ 4 छ। ठ्याक्कै यसलाई यसरी जोड दिने, यही भयो हाम्रो फाइनल एन्सर हैन। यहाँ अलिकति फिगर मिलेको छैन, नभए यही कुराहरु हो। अब आउँछ ट्रान्सफर्मेसन अफ ग्राफ्स को कुराहरु। ग्राफलाई कसरी ट्रान्सफर्म गर्न सकिन्छ, के हो ट्रान्सफर्मेसन अफ ग्राफ्स भनेको र यसले हामीलाई केमा हेल्प गर्छ त भन्ने कुराहरु थोरै एकदम थोरै छ, केही पनि छैन, हो त्यो कुराहरु बुझ्न जरुरी छ है। सपोज तपाईसँग एउटा इक्वेसन y = fx भन्ने इक्वेसन छ र म जनरली यहाँको लागि चाहिँ y = x² भन्ने इक्वेसनको ग्राफहरु प्लट गरेर तपाईलाई देखाउँछु कि के कस्तो खालको ट्रान्सफर्मेसन हुन्छ हैन। पहिलो भनेको सपोज तपाईले y = f(x + a) गर्नुभयो, अथवा y = के थियो x² थियो, मैले यहाँ x + a² गरे भने हाम्रो ग्राफमा के असर पर्छ। यसरी कन्स्ट्यान्टको भ्यालु आयो भने मैले यसलाई 2 राख्दिन्छु है। सो y = x² को ग्राफ त तपाईले देखिहाल्नुभयो, ठ्याक्कै यो ओरिजिनबाट यसरी पास हुन्छ, यसरी जान्छ। अब y = सपोज यहाँ a को भ्यालु 2 छ भने x + 2 को होल स्क्वायर को ग्राफ कस्तो हुन्छ भन्ने कुरा तपाईले हेर्नु भयो भने कस्तो हुन्छ होला। यसरी तपाईले ग्राफ बनाउनु भयो भने ठ्याक्कै तपाईको ग्राफ चाहिँ के हुन्छ भन्दा यसरी यो जति 2 भएको छ नि त्यति स्टेप यसरी लेफ्टमा सर्दिन्छ, ठ्याक्कै 2 स्टेप हुन्छ र अरु सबै कुरा सेम हुन्छ। यसरी तपाईको ग्राफ बन्दिन जान्छ। 2 स्टेप्स टु दी x जाने भयो, यता x' भयो, यो x भयो नि हो। यसरी मैले +a गरे भने मेरो ग्राफ चाहिँ शिफ्टेड होरिजेन्टली टु जति यहाँ युनिट्स छ नि 2 युनिट्स एड गर्नु भने 2 युनिट्स लेफ्ट तिर सर्छ। ठीक छ कुरा। यदि तपाईले y = f(x - a) गर्नुभयो, अथवा यो भनेको त x - a² भनेको के हो x - 2 को स्क्वायर गर्नुभयो भने यति बेला चाहिँ तपाईको ग्राफ के हुन्छ त 1 2 यसरी 2 युनिट्स राइट तिर सर्छ। यदि माइनस गर्नुभयो भने राइट तिर सर्छ, सरी यता x' लेखेछु, राइट तिर जति युनिट्स यहाँ तपाईले एड अथवा सबट्र्याक्ट गर्नुभयो त्यति युनिट्स राइट तिर सर्छ, माइनस गर्नुभयो भने, प्लस गर्नुभयो भने लेफ्ट तिर सर्छ। ठीक छ, यो एउटा कुरा भयो। त्यसपछि अर्को भनेको के आउन सक्छ भने सपोज तपाईले चाहिँ y = f(x + a) गर्नुभयो, अथवा x² + 2 गर्नुभयो भने तपाईको ग्राफमा कस्तो असर देख्छ, र y = fx - a गर्नुभयो। अब यहाँ क्वेशन अनुसार हामीले x² - 2 गर्नुभयो भने के देखिन्छ होला भनेर सोध्यो भने यति बेला चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, यसरी ग्राफ भयो। हाम्रो ओरिजिनल ग्राफ भनेको त यहाँ ओरिजिनबाट पास हुन्छ, यो भइहाल्यो। अब x² + 2 भयो, अथवा यसरी तपाईले +2 चाहिँ एड गर्नुभयो भने हाम्रो ग्राफ यसरी 2 स्टेप माथि सर्छ। ठीक छ, जति युनिट्स तपाईले यहाँ बाहिर एड गर्नुभयो नि त्यति युनिट्स माथि जान्छ। कुरा बुझ्नुभयो के हुँदो रहेछ, त्यति युनिट्स चाहिँ माथि जाँदो रहेछ। यहाँ 2 युनिट्स हामीले एड गर्यौं भने 2 युनिट्स माथि जान्छ। त्यसैगरी तपाईले -2 युनिट्स गर्नुभयो भने ठ्याक्कै 2 युनिट्स चाहिँ के हुन्छ त तल झर्छ। यसरी ठ्याक्कै 2 युनिट्स तल झर्छ। माइनस गर्नुभयो भने डाउनवर्ड तिर जान्छ बाइ
जति युनिट्सले सबट्र्याक्ट गर्नुभएको छ त्यति युनिट्सले तल जान्छ, एड गर्नु भने त्यति युनिट्स चाहिँ ग्राफ माथि जाने काम गर्छ। एड गर्नु भनेको माथि ठ्याक पुर्याउनु रहेछ। यदि हामीले टोटल्ली फङ्सनमै चेन्ज भित्रै नै हामीले यसरी एड सबट्र्याक्ट गऱ्यौँ भने सिफ्टिङ राइट लेफ्ट हुँदो रहेछ, र यसरी बाहिर यसरी एड गर्ने सबट्र्याक्ट गर्ने काम गऱ्यौँ भने अप र डाउन चाहिँ के हुने रहेछ, सिफ्ट हुने रहेछ। ठिक छ कुरा। सपोज अब अर्कोचोटि तपाईँले के गर्नुभयो, तपाईँको ग्राफ छ y = x² छ, तपाईँले अब y = -x² गर्नुभयो होइन भने दुईटै ग्राफ प्लट गरेर हेरौँ। सपोज y = x² को ग्राफ यसरी यहाँनिर आइपुग्यो होइन, र y = -x² को ग्राफ कसरी आउला त? y = -x² भनेपछि जहिले पनि y को भ्यालु के आउने भयो त? हामीले x को भ्यालु जे राखे पनि y को भ्यालु नेगेटिभ आउँछ भने यो साइडमा यसरी ग्राफ ठ्याक्कै रिफ्लेक्ट भइदिनु भयो x एक्सिस अनुसार। x एक्सिसमा रिफ्लेक्सन हुने भयो, किनभने मैले -x² राखिसकेपछि त x² को भ्यालु जहिले पनि पोजिटिभ हुन्छ भनेपछि y को भ्यालु के हुन्छ, जहिले पनि नेगेटिभ हुन्छ। x को भ्यालु त तपाईँले +1 -1 जे पनि राख्न सक्नुहुन्छ, यो यता भयो, तर y को भ्यालु जहिले पनि के आउने भयो, नेगेटिभ आउने भयो। त्यसैले यदि y = x² छ अथवा y = fx छ ग्राफ y = -fx गर्नुभयो भने त्यसले के गरिन्छ, रिफ्लेक्सन अबाउट के गरिदिन्छ, x एक्सिस गरिदिन्छ। ठिक छ, यति काम गरिदिने रहेछ। कुरा बुझ्यो। अब अर्कोचोटि तपाईँले के गर्नुभयो त, यसको लागि मैले अर्को टाइपको इक्वेसन लिए, y = x भन्ने इक्वेसन लिए। सपोज y = x भनेपछि त यतातिरबाट एउटा लाइन आउने भयो जुन चाहिँ ओरिजिनबाट पास हुन्छ, यतापट्टि x यतापट्टि y। अब तपाईँले के गर्नुभयो, y = f - x गर्नुको मतलब -x हुने भयो। यसरी -x गर्दाखेरि y = -x भनेको त यो साइडबाट यतातिर पास हुन्छ भनेपछि यसले के गरिदिने रहेछ, हेर्नुहोस् त, रिफ्लेक्सन अबाउट y एक्सिस गरिदिने रहेछ। ठिक छ, के गरिदिने रहेछ, रिफ्लेक्सन अबाउट y एक्सिसको काम यसले गरिदिने रहेछ होइन। सो यसरी तपाईँले यो भ्यालुजहरू पुट गर्नुभयो भने, यदि y = f - x गर्नुभयो भने यसले चाहिँ रिफ्लेक्सन अबाउट y एक्सिस गर्ने काम गर्दो रहेछ। ठिक छ, कुरा बुझ्यो। यसपछि आउँछ सपोज तपाईँको y = fx छ, यसलाई x² भनेर मानौँ। अब तपाईँले y = 1/2x² गर्नु भने यसले के असर गर्छ त? सपोज y = x² भनेको यसरी ग्राफ आयो भने तपाईँले y = 1/2 गर्नुभयो भने अरू त केही असर गर्दैन, तर हाम्रो ग्राफ के भइदिन्छ त, अलिकति न्यारो भइदिन्छ। पहिले यति वाइड थियो नि, अब के भइदियो, हल्का न्यारो भइदियो नि हो। तपाईँले यदि हाम्रो इक्वेसन y = fx छ र तपाईँले के गर्नुभयो, y = k * fx गर्नुभयो। यदि k को भ्यालु <1 छ भने यसले के गरिदिन्छ त, श्रिङ्क गरिदिन्छ, ग्राफलाई खुम्चाइदिन्छ। ठिक छ, तर यदि तपाईँले y = 2x² गर्नुभयो भने, y = 2x² गर्नु भने हाम्रो ग्राफ ठुलो भइदिन्छ। पहिले जति वाइड थियो त्योभन्दा ठ्याक्कै डबलै भइदिन्छ भनेपछि यदि k > 1 ले तपाईँले मल्टिप्लाई गर्नुभयो ओरिजिनल इक्वेसनलाई भने तपाईँको ग्राफ के भइदिन्छ, इन्लार्ज भइदिन्छ। ठिक छ, के भइदिँदो रहेछ, इन्लार्ज भइदिँदो रहेछ। सो यदि y = fx भन्ने इक्वेसन छ र y = kfx गर्नुभयो, यदि k को भ्यालु <1 छ भने श्रिङ्क हुने रहेछ र k > 1 रहेछ भने इन्लार्ज हुने रहेछ अथवा एक्सपान्ड हुने रहेछ भनेर भन्न सकिन्छ। मेन कुराहरू चाहिँ यही हो। अब जुन इक्वेसनमा गरे पनि तपाईँले यही कुराहरू नै देख्न सक्नुहुन्छ। ठिक छ कुरा हो, मेन कुराहरू भनेको चाहिँ यिनीहरू नै हो है। यसरी चाहिँ तपाईँले यो कुराहरू गर्न सक्नुहुन्छ। र अरू एक दुईवटा कुराहरू छ जुन चाहिँ म तपाईँहरू आफैले खोज्नुहोस् जस्तो लागिरहेछ। सपोज y = 1/kfx गर्नुभयो हैन, y = 1/kfx गर्नुभयो। अर्कोचोटि y = fkx गर्नुभयो हैन, र y = अर्कोचोटि fx/k गर्नुभयो भने यति बेला ग्राफमा कस्तो खालको असर देखिन्छ भन्ने कुराहरू तपाईले हेर्न सक्नुहुन्छ। एकचोटि यो तीनटा कुराहरू हेरेर मलाई कमेन्ट गर्नु होला। मैले भने जस्तै जियोजेब्रा एप डाउनलोड गर्ने र
त्यो एपबाट चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भने सजिलैसँग प्लट गर्न सक्नुहुन्छ। जस्ट एउटा एफएक्स को भ्यालु तपाईले सपोज गर्नु हैन, एफएक्स को भ्यालु एउटा सर्टेन इक्वेसन हाल्दिनु र के को भ्यालु पनि एउटा सर्टेन 1 2 केही भनेर 2 3 केही सपोज गर्नु। एकचोटी के को भ्यालु लेस देन 1 राख्नु हैन, लेस देन 1 राख्नु, अर्कोचोटी के को भ्यालु ग्रेटर देन 2 राख्नु, अर्कोचोटी के को भ्यालु लेस देन 0 राख्नु, अर्कोचोटी के को भ्यालु ग्रेटर देन 0 राख्नु। हो यसरी तपाईहरुले जब त्यहाँ काम गर्नुहुन्छ तपाईहरुले त्यो ग्राफ कसरी टर्न हुन्छ, ट्विस्ट हुन्छ, सबै कुरा थाहा हुन्छ। हो यसरी तपाईले काम गर्नु भने ठ्याक्कै तपाईहरुले नेचर बुझिसकेपछि जुनै पनि इक्वेसन, जुनै पनि ग्राफ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। सो यो जियोजेब्रा भन्ने एप डाउनलोड गर्नु र त्यो अनुसार तपाईले यो डेभलप गर्न सक्नुहुन्छ। अरु पनि एपहरु छन् तर ल्यापटप्सहरुको लागि, कम्प्युटर डेस्कटपहरुको लागि चाहिँ जियोजेब्रा एप अलिकति चलाउन सजिलो छ, सजिलो तरिकाले चलाउन सकिन्छ र धेरै कुराहरु त्यहाँनेर हेर्न सकिन्छ। तपाईहरु अब सीएसआईटी पढ्ने स्टुडेन्ट सजिलै फ्यामिलियर हुन नि सकिहाल्नुहुन्छ है। सो आजको लागि यति नै। हाम्रो फर्स्ट च्याप्टर फंक्सन अफ वान भेरिएबल को थ्योरी पोर्सन चाहिँ यसरी नै सकिन्छ है। कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो, बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 4 95 95 8 95 मा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।